सम्मानित व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर शेखर गुरुङ, म उहाँको दीर्घजीवन, सुस्वास्थ्य र अझै सक्रिय प्राज्ञिक जीवनको मंगलमय शुभकामना व्यक्त गर्छु। ह्याप्पी लोसार दाई, ह्याप्पी लोसार, हाम्रो काकालाई पनि एकदमै ह्याप्पी लोसार, नारायण स्थान हो। नारायण स्थान भन्ने मन्दिर ट्याक्कै म चाहिँ त्यहाँनिर पुगेँ। चोक बजार पुग्नै लागेको छ। चप्पलमा अहिलेको गीति भइरहेछ यार। के छ राजा? ह्याप्पी लोसार देख भाइ, अरे वेस, अरे ह्याप्पी लोसार ल हो। ह्याप्पी लोसार है, थ्याङ्क यू सेम टु यार ब्रो। ब्रो ह्याप्पी लोसार ब्रो। लोसारको पुरा रौनक भइरहेको छ। अहिले चाहिँ बाबुबाट यहाँ आएको सबै बाबुहरूले चाहिँ यहाँनिर कौडा नाचको लागि एकदम प्रिपेयर भइरहेको अवस्था छ। हाम्रो स्क्रिनमा खेतीराम दाई, सन्दीप अनि दन्द्र दाई, अनिल भान्जा, अनिता, यमन भान्जा अनि अरू इन्जिनियरहरू पनि यहाँ प्रशस्त छ। Oh,
Bye.
यहाँहरुलाई धेरै धेरै मेरो भाइबहिनीहरुलाई धन्यवाद दिदै यो एउटा सानो प्रस्तुतिपछि हामी बाहिरिन्छौ तपाईहरुको अनुरोधमा पनि फेरि पनि छौ भने हामी समक्षमा हामी तयारी छौ भन्दै हामी मञ्चबाट बिदा हुन चाहन्छु धन्यवाद ओर्छे म शुभकामना दिन उभिएको छु हामी गुरुङहरू इलाम जिल्लाको सन्दर्भमा हामी छैटौँ जनसङ्ख्या हाम्रो 2078 को जनगणना अनुसार हाम्रो जनसङ्ख्या 8908 भनेर लेखिएको छ यो जनसङ्ख्या हाम्रो इलाम जिल्लाको छैटौँ जनसङ्ख्या हो हामी इलामको विभिन्न भेगहरूमा गाउँहरूमा बसोबास गर्छौँ यो ल्होसारको सन्दर्भमा अलिकति उत्पत्तिको सन्दर्भमा म आदरणीय अग्रजहरूसँग विशेष क्षमा माग्दै केही कुराहरू राखेर म तपाईँहरूसँग बिदा लिन चाहन्छु हामी प्रकृति पूजक गुरुङहरू हाम्रो यो ल्होसार पर्व प्रकृतिसँगै जोडिएको छ पुस 15 गते यो तिथिमिति तलमाथि हुँदैन प्रत्येक वर्ष पुस 15 गते हाम्रो तम्बु ल्होसार पर्छ हाम्रा बाजे बराजुहरू हाम्रा पुर्खाहरू भेडा भेडी गोठालासँग हाम्रो संस्कृति आधारित नाच्ने तराईका फाँटसम्म हाम्रो त्यो भेडाको चरण क्षेत्रमा हामी ओह्रालो लाग्थ्यौँ त्यही पुस 15 गते गुरुङ भाषामा वनभोज खाएर उदाउँदो घामलाई नयाँ वर्षको रूपमा स्वागत गरेर हाम्रा बाजेहरू ओह्रालो लाग्ने गर्थे त्यही दिनलाई हामी सामूहिक रूपमा भोजन खाएर डेली फुने बोकेर आफ्ना भाँडाकुँडाहरू पोका पन्तराहरू बोकेर भेडागोठसँग उँधो जाने पहिलो दिनको उत्सवको रूपमा ल्होसार उत्सव मनाइएको हो आज इलाम जिल्लाको सन्दर्भमा धेरै पछाडि पहिलोचोटि इलामको यो चोक बजारमा हामी गुरुङहरूले पहिलोचोटि सामूहिक रूपमा सांस्कृतिक कार्यक्रम गरेर ल्होसार मनाउँदैछौँ यो क्रमलाई हामी वर्षेनी निरन्तर रहदिन आफ्नो पक्षबाट हाम्रो तर्फबाट सधैँ तपाईँहरूसँग एउटा बाचा र प्रतिबद्धता गर्दै हामी गुरुङहरूको आधिकारिक तथ्याङ्क लिनेदेखि लिएर हाम्रो गुरुङहरूको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ यही विषयमा पनि भावी दिनमा तपाईँहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता सहित म र मेरो मैले प्रतिनिधित्व गरेको पार्टी नेकपा एमालेको तर्फबाट सम्पूर्ण यो ल्होसारमा सहभागी ल्होसारको यो सांस्कृतिक रमझममा सहभागीहरूलाई महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु छजलो ह्याप्पी ल्होसार